त्यो यहाँको एडमिनिस्ट्रेसनले नै तपाईँको त्यो माग्छ कि ट्रान्सपेरेन्सी माग्छ, इट डिमान्ड्स ट्रान्सपेरेन्सी। तपाईँको कसैले इन्भाइट गरेर चाहिँ केही कुरा छ भनेदेखि अफिसियल च्यानलबाट आएको छ, इमेललाई त्यहाँ अफिसियल मानिहाल्छ होइन। अनि त्यो गऱ्यो भनेदेखि दे आर फोर्स टु डु। तपाईँको त्यसलाई रेसिप्रोकेट गरेन भनेदेखि किन गरेन, वाट इज यर पर्सनल एजेन्डा हियर होइन, व्यक्तिगत कारण छ कि क्या हो, तेरो अनिमोसिटी छ कि क्या हो, अनि किन नगरेको, यसलाई करेस्पोन्ड किन नगरेको भनेर त्यो गर्ने हुनाले पनि हुनसक्छ यहाँको सिस्टम चाहिँ नै हाम्रो नेपालको अथवा इन्डियाको जस्तो कोही आफूभन्दा माथिको मान्छेप्रति जवाफदेही हुनु नपर्ने अवस्था छ नि त त्यहाँ, त्यसले पनि हुनसक्छ। त्यति बेला चाहिँ यो टेक्सटाइलको एक्सपोर्ट हाम्रो चाहिँ राम्रै थियो अमेरिकाबाट। त्यो ड्युटी फ्री कार्पेटहरू चाहिँ रेडिमेड गार्मेन्ट्सहरू त्यो त्यति बेला चाहिँ यसो चाहिँ हामीले एक्जिबिसन गर्थ्यौँ। स्टेट डिपार्टमेन्टका यी साथीहरू चाहिँ आएर भिजिट गर्थे कि अनि त्यो भिजिट गर्दाखेरि हाम्रो त त्यो डेलिगेसन आएको, त्यो गार्मेन्ट डेलिगेसन अनि चाहिँ त्यो कार्पेट लिएर आउने डेलिगेसन, तिनीहरू चाहिँ त्यहाँ त्यो गर्दाखेरि त एकदम चाहिँ खुसी भएर ओहो ल दिनेशको कन्ट्याक्ट रहेछ यताउति भन्ने चाहिँ गर्थे होइन। त्यहाँ छँदाखेरि मलाई के लाग्थ्यो भने नि बिकज वी निड देम, हामीले उनीहरू हामीलाई हामी चाहिन्छौँ, तर चाहिँ जुन स्केलमा अथवा जुन एक्सटेन्टमा हाम्रो जो हामीलाई चाहिँ उनीहरू चाहिन्छन् नि त्यो स्केलमा हामीलाई खोज्दै त आउँदैनन्। त्यही भएर वी हेभ टु गो एन्ड नक द डोर भनेर चाहिँ म सिनेटतिर पनि जान्थेँ। अनि चाहिँ त्यो के अरे रेबर्न बिल्डिङ, डक्सेन बिल्डिङ सिनेट हो त्यो त होइन। अनि त्यसपछि त्यहाँ गएर त्यो जो लिबरम्यानको चाहिँ सेक्रेटरी, हि वाज एक्स पिस कोर भोलिन्टियर, अहिले त अब कता कता गए तिनीहरू। अब लिबरम्यान नै चाहिँ आई थिङ्क इज नो मोर। उहाँ भाइस प्रेसिडेन्सियल क्यान्डिडेट हुँदाखेरि पनि चाहिँ एकपटक अफिसमा पुगेको छु, तर अब त्यति बेला भेट्न त पाएन। तर त्यो पिएहरूलाई उनीहरूको पिस कोर डे भन्ने एउटा हुन्थ्यो कि क्या हो, नेपाली रेस्टुरेन्ट थियो यहाँ नजिकै, त्यो दुपन सर्कल नजिकै। अनि बोलाएर म त लन्च दिन्थेँ, अनि घरमा बोलाएर चाहिँ अब गुन्द्रुक यताउति भन्थ्यो उनीहरूले। अनि खुवाउने काम पनि चाहिँ अलिअलि गऱ्यो भने खुसी हुन्थे उनीहरू, एकदम खुसी हुन्थे। अनि जेम्स वाल्स भन्ने थिए कङ्ग्रेसम्यान, न्युयोर्कको 17th डिस्ट्रिक्टको हो कि के हो जस्तो लाग्छ, 78th हो कि 17th हो के हो। अनि उनले त चाहिँ म गएँ 70 हो कि सर्लाहीतिर काम गरे रहेछन्। अनि भनौँ न माई भिलेज हाज दिस एन्ड द्याट भन्थ्यो कि उनले। त्यो माई भिलेज भन्दाखेरि नै अलिकति आफूलाई कस्तो खुसी लाग्ने कि। अनि चाहिँ ओहो उसले हाम्रो गाउँलाई चाहिँ माई भिलेज भनेको छ भनेर चाहिँ आई रिपोर्टेड ब्याक टु नेपाल अल्सो। त्यस्तो के त्यति फ्र्याङ्क ट्रान्सप्यारेन्ट अनि क्यान्डिडली अनि चाहिँ बडा हेल्पफुल पाएँ मैले यहाँको चाहिँ मसिनरी। र फेरि यहाँको थिङ्क ट्याङ्क भेरी रिच थिङ्क ट्याङ्क अलि क्लोजली चाहिँ फलो गऱ्यो भनेदेखि चाहिँ वाट इज कमिङ नेक्स्ट भन्ने कुरा एटलिस्ट यु क्यान एन्टिसिपेट, त्यस्तो गर्न सकिँदो रहेछ भन्ने चाहिँ लाग्यो। म ब्रुकिङ्स जान्थेँ, अनि त्यसपछि यहाँ सिटी ब्रान्च के थियो जोन्स हपकिन्स युनिभर्सिटीको एकजना पाकिस्तानी थिइन्, तिनी पाकिस्तानी थिइन् त्यति बेला, अहिले त को छन्। अनि त्यहाँ पनि टक प्रोग्राम हुन्थे, ब्रेजेन्स्की आउँथे होइन। म जान्थेँ त्यहाँ, त्यसरी अलि जान्थेँ। अनि युएसआइपीमा जान्थेँ, त्यो युनाइटेड स्टेट्स इन्स्टिट्युट अफ पिस एइआई भन्ने थियो। अनि त्यसपछि हेरिटेज भन्ने रिपब्लिकनको उहाँ माथि छ कतातिर, त्यही त। अनि सिएटिओ त्यो केटो भन्ने चाहिँ थियो होइन। यस्तै म चाहिँ पाएसम्म अफिसमा नबस्ने है, अनि यतातिर चार्ने, अनि कसैसँग भेट हुन्थ्यो होइन। अनि एउटा ह्यान्डबुक सेक्युरिटी ह्यान्डबुक भन्ने निकाल्थे, डेभिड विन्सेक के भन्ने चाहिँ थिए। तिनी अहिले त उतातिर न्युयोर्कतिर बस्छन् रे, यहाँ छैनन्। अनि
जर्ज टाउन युनिभर्सिटीतिर चाहिँ एकजना ब्रुस भ्यागन कि के भन्ने थिए, तिनी साउथ इस्ट एसियामै अलि फोकस गरिरहेको रहेछन् रिसर्च। मैले मेरो थिसिस पनि तिनीहरूलाई देखाएको थिएँ अनि चाहिँ हि वाज एडजङ्क्ट प्रोफेसर इन जर्ज टाउन युनिभर्सिटी, हेरेका थिएँ अनि उनले भने यहाँ चाहिँ अलि सजिलो, मान्छे एक्सेसिबल यताउति, यहाँ चाहिँ आई इन्जोयड भेरी मच है। मैले चाहिँ धेरै उ गरेँ, भनौँ न फेरि सबैतिर जान पाइने खुला, अहिलेको जस्तो थिएन। अहिले त अलि फर्मल भएछ, अहिले त अलि रेस्ट्रिक्टेड पनि भएछ। त्यसरी चाहिँ हाम्रो गर्नुपर्ने हो। अब साथीभाइहरूले यहाँ कसरी गरिरहेछन्, हामीले त्यति बेलै चाहिँ यो कङ्ग्रेसनल ककस एउटा चाहिँ हामीले खडा गर्नुपर्छ भनेर आइडिया त्यति बेलैको हो। 20मा चाहिँ अलिकति आएको जस्तो पनि लाग्यो, तर शङ्कर शर्माजीले गर्नुभयो। शङ्कर शर्माजीले चाहिँ गर्नुभयो के अरे, त्यो के छ कस्तो छ कुनै अहिले आएर अलिकति त्यति एक्टिभ छैन त्यो। त्यही त त्यसलाई उ गर्नु होइन, यसो उनीहरूलाई चाहिँ नेपालतिर पनि लैजाने अलिकति यसो चाहिँ त चाहियो नि त, आवाज त चाहियो नि। त्यसै चाहिँ त्यो खडा गरेर मात्रै पनि हुँदैन। यस्तै कुराहरू भयो। अनि देन फाइनल्ली चाहिँ मेरो एसाइनमेन्ट was in Geneva to the United Nations because it was a difficult time. It was 2007. The peace process had just started. मलाई चाहिँ त्यहाँ ह्युमन राइट्सका केसेसहरू आउँछन् यताउति भने सक्रेजी वान्टेड मी टु गो टु ब्रसेल्स, किनभने त्यहाँ EU छ, EU को पार्लियामेन्ट हुन्छ, त पोलिटिकल यताउति त्यतैतिर जा, तेरो अलि त्यता इन्ट्रेस्ट पनि छ भनेर त्यता पठाउन खोज्नु भएको थियो उहाँले। गिरिजा प्रसादले अरूले पठाएर हुँदैन, दिनेश यु हेभ टु गो टु जेनेभा भन्नुभयो। अनि फाइन, इफ द्याट इज योर विस, मेरो विस त वासिङटन जाने हो, दिनु भएन भने। अनि त्यसपछि अनि होइन, अहिले कोअलिसन गभर्मेन्ट छ, फेरि हामीलाई चाहिँ त्यहाँ युनाइटेड नेसन्समा ह्युमन राइट्स को चाहिँ अलिक केसेसहरू, अलि त्यस्तै केसेसहरू पनि आउँछन्, यो डिफिकल्ट टाइम छ, गोदेव भन्नुभयो। अनि चाहिँ अब प्रधानमन्त्रीले भनिसकेपछि त्यति बेला गयो। अब चाहिँ म एग्रिड, मैले चाहिँ म जेनेभा गएँ। जेनेभा त्यही 4 वर्ष जति बस्यो। यस्तो रहेछ त्यहाँ त, हामी स्टाफ पनि कम थियौँ, सो मेनी एजेन्सिज, देयर आर मोर देन 13,000 मिटिङ्स इन ए इयर, कतातिर के एटेन्ड गर्ने अब चाहिँ त्यो नै छैन। हामी जम्मा 2 जना छौँ, एकजना भरत पौडेल हुनुहुन्थ्यो मेरो असिस्टेन्ट, हाम्रो अर्को चाहिँ हो त थिएनन्, त्यति थिए, एकजना कमर्सको थियो। अहिले भरतजी चाहिँ क्यानाडामा एम्बासडर हुनुहुन्छ। ए भरत पौडेलको है। त्यसपछि त्यसरी त्यो गरियो। अनि चाहिँ इट वाज ए टफ टाइम। हामी कहाँ OSCHR को अफिस थियो, अफिस अफ द हाई कमिसनर फर ह्युमन राइट्स। तिनीहरूले चाहिँ दे ह्याड ओपन द रिजनल अफिसेस, त्यति सानो कन्ट्री, रिजनल अफिसेस 5-6 रिजनल अफिसेस इन द कन्ट्री। अनि यो हजुरको स्विजरल्यान्ड भएको कुन टाइम फ्रेम हो हजुरको त्यहाँ भएको? 2007 to 2012। जस्तो तपाईले यु वर इन द टाइम व्हेन त्यो के भन्छ ट्रान्जिसनल पिस प्रोसेस एकदम कुरा, इट वाज हाई टाइम। हजुर, एकदम डिफिकल्ट टाइम, एकदम चाहिँ पिस प्रोसेसको हाई टाइम पनि थियो। अनि आई थिङ्क म त्यहाँ छँदै चाहिँ देयर इज ए मेकानिजम कल्ड युनिभर्सल पिरियोडिक रिभ्यू, UPR भन्थे, हामीले त्यो सुरु गऱ्यौँ। देयर आर सेभरल क्वेसन्स रिगार्डिङ टिबेट, वन चाइना पोलिसी यताउति भन्ने चाहिँ। अनि देन सुजाता कोइराला आएको, सबै चाहिँ ह्यान्डल गर्नु परिरहेको थियो त्यति बेला। जे होस्, इट वेन्ट वेल। ल तिमीहरूले राम्रो गर्यो पनि भने उनीहरूले, अरू त्यहाँको क्षेत्रीहरूले।
त्यसरी ह्युमन राइट्स को च्यालेन्जले मलाई चाहिँ जेनेभा पुऱ्याएको प्लस अरू कुराहरू पनि भइगयो देन आई वाज कम्बाइनिङ युनाइटेड नेसन्स कन्फरेन्स अन डिजार्मामेन्ट I was combining WTO, I was combining this regional office, international organization in Rome, Vienna, and I was combining also this Bern, Switzerland, bilateral पनि हेर्नु पर्यो नि. And then I was accredited to Croatia and Italy. अब यस्तो पो थियो त. त्यहाँ it was यस्तो हेक्टिक थियो कि म चाहिँ मेरो लन्डन जाने चाहिँ इच्छा पनि मैले चाहिँ निकाल्न सकिनँ. त्यो टाइम चाहिँ त्यसरी बित्यो. बिजी टाइम र इट वाज क्वाइट पछि मलाई लाग्यो इनरिचिङ एक्सपिरियन्सेस जेनेभाको. आई थिङ्क यु आर गोना आन्सर माई नेक्स्ट क्वेसन. यो तपाईँको इफ यु वे टु रिमेम्बर वान अफ द मोस्ट इम्पोर्टेन्ट एक्म्प्लिसमेन्ट तपाईँको आफ्नो करियरको उपलब्धिहरू मध्येको त्यसको बारेमा बताउन सक्नुहुन्छ होला? मैले त्यसरी चाहिँ एकदम उपलब्धि भनेर त्यस्तो सोच्या त छैन. वेयर एभर आई वेन्ट आई पुट द नेसन फर्स्ट. हजुर. त्यो गर्दाखेरि मैले लाइक म त्यो भन्छु किनभने म चाहिँ झन् वेन वी आर नेगोसिएटिङ the continuation of OSCHR, High Commissioner for Human Rights, के अरे त्यो ह्युमन राइट्स. हाई कमिसनरले के भन्यो भने इफ यु डु नट एग्री विल टेल द पिपल अफ नेपाल एन्ड देन विथड्र आवर अफिस भने. अनि मलाई एकदम चाहिँ झोक चल्यो. हु आर यु टु टेल द पिपल अफ नेपाल? आई एम देयर रिप्रेजेन्टेटिभ. मेरो अगाडि त्यो भन्ने तिमीले? म त्यसरी पनि चाहिँ बाजिया छु है. त्यसैले नेसन फर्स्ट राखेर काम गर्दाखेरि मैले चाहिँ आई फेस डिफिकल्टिज इन इन्डिया. यहाँ चाहिँ मलाई त्यति समस्या भएन है. अनि इभन युनाइटेड नेसन्समा पनि चाहिँ मलाई त्यस्ता किसिमका कुराहरू चाहिँ आएका छन्. मेरो चाहिँ मैले कति गर्न सकेँ भन्दा पनि मैले काम गर्दाखेरि मेरो त्यो अहिले भरतजी पनि भन्दै हुनुहुन्थ्यो. हि वाज क्वाइट हेल्पफुल. नेसन फर्स्ट र चाहिँ मेरो पहिले नेसन फर्स्ट, त्यसपछि डेमोक्रेसी होइन, त्यसपछि बल्ल अरू चाहिँ यो व्यक्तिका कुराहरू आउँथे, डेभलपमेन्टका कुराहरू त्यसरी चाहिँ मैले राखेका हुन्थेँ. त्यसैले मलाई लाग्छ विथ अल सिन्सियरिटी सबै कुरा त्यहाँ जेनेभामा काम गर्दाखेरि हामीले सकभर एउटा पनि फोरम नछोडिकन नेपालको चाहिँ पोजिसनलाई हामीले राख्यौँ. कुनै बेला त त्यहाँ हाम्रो असिस्टेन्ट थिए सुब्बा साहब, लेखेर ल बाबु गएर यो पढ भनेर पनि चाहिँ हामी पठाउँथ्यौँ. भने कस्तो भन्दाखेरि कसैले नेपालको बारेमा स्टडी गर्नु पर्यो भनेदेखि फरेन पोलिसी बिहेभियर अथवा केही स्टडी गर्यो भनेदेखि दे विल डु द्याट अन द बेसिस अफ वाट वी स्पिक, वाट वी से एट द युनाइटेड नेसन्स फोरम भनेर चाहिँ हामीले त्यो मेरो टाइममा चाहिँ हामीले त्यो गऱ्यौँ. त्यो त अब सबैले गर्छन् होला, गर्नु त अब अरूले कसरी गर्थे त्यो थाहा छैन. अहिले सिङ्गल आउट गर्ने चाहिँ एचिभमेन्ट भने चाहिँ के भन्दा पनि अब यहाँ छँदाखेरि जस्तै हाम्रै पालामा म चाहिँ कार्यवाहक राजदूत थिएँ. अनि त्यति बेलै हामीले हाई लेभल भिजिट गर्नुपर्छ भन्दै थियौँ. त्यसपछि एम्बासडर आउनुभयो जयप्रताप राणा. अनि हामीले सल्लाह गऱ्यौँ प्राइम मिनिस्टरको भिजिट गराएर चाहिँ ओभल अफिसमा मिटिङ गराउनु पाए त हुन्थ्यो भन्ने लाग्यो. हामीले त्यो आइडिया फ्लोट गऱ्यौँ. त्यसपछि 2001मा कोलिन पावेल उहाँ जानुभयो जनवरीमै हो कि जस्तो लाग्छ मलाई.
अनि त्यसपछि चाहिँ हाम्रो शेरबहादुर देउबा यहाँ आउनुभयो ओभल अफिसमा मिटिङ भयो त्यसपछि तिमीलाई पुरा सपोर्ट छ भनेर चाहिँ 3F का पनि कुरा गर्थे अनि चाहिँ त्यति बेला त्यहाँ फाइट देम एन्ड फिनिस देम टेररिजमको कुरा त्यति बेला त पिकमा थियो नि 2001मा अनि यतातिर यहाँ 2001 सेप्टेम्बर 11 भइसकेपछि शेरबहादुर देउवा प्राइम मिनिस्टर हुनुहुन्थ्यो हि कन्भिन्ड अ स्पेसल क्याबिनेट मिटिङ र चाहिँ यो टेररिस्ट एट्याकलाई कन्डेम गरेको थियो स्पेसल मिटिङले है अनि द्याट वाज रिलेड टु द स्टेट डिपार्टमेन्ट हाम्रो साउथ एसिया ब्युरोमा दे वर सो ह्याप्पी के अब चाहिँ ल नेपालले यति प्रम्प्टली यो गर्यो भनेर चाहिँ होइन यस्तै कोअर्डिनेट गर्ने यताउतिमा चाहिँ अलि ऊ देखाइन्थ्यो एचिभमेन्ट खासै फेरि चाहिँ तपाईँको प्रश्नको उसमा एचिभमेन्ट भने त यिनी अब खै खासै त्यस्तो सिङ्गुलर एचिभमेन्ट त अहिले चाहिँ तुरुन्तै आउँदैन But then तपाईले जुन नेपाल ककसको आइडिया फर्मुलेट गर्नुभयो आई थिंक द्याट्स एन अचिभमेन्ट किनभने त्यसपछि इट वाज रियलाइज लेटर तर त्यो आइडिया चाहिँ त हो त्यति बेला फ्लोट गरेको र कल्टिभेटिङ पिस कोर भोलुन्टियर्स who had access to high offices here र कन्ट्याक्टिङ अब भनौँ न कङ्ग्रेसम्यान सिनेटर अब उहाँहरूलाई गर्ने काम त्यो अब त्यो त सबैले गर्छन् नि अब चाहिँ मेरो त्यो सिङ्गुलर एचिभमेन्ट भनेर मैले त्यसलाई क्लेम गर्न चाहिँ कति मिल्छ थाहा छैन हजुरको नेपालको अहिलेको जुन वर्तमान फरेन पोलिसी छ नि परराष्ट्र नीति त्यसमा तपाईले काम गर्दाखेरि समस्या कुन पोलिसीहरूले तपाईलाई यो कुराहरूले हामीलाई चाहिँ विदेशीहरूसँग अथवा विदेशी कूटनीतिज्ञहरूसँग अथवा विदेशी राज्यहरूसँग बायलेटरल इन्ट्रेस्टका कुराहरू गर्दाखेरि यो पोलिसीले हामीलाई चाहिँ सेटब्याक दिइरहेको छ भन्ने फिल भएको नेपालको फरेन पोलिसीहरू कुनै छन् त्यस्तो जसलाई तपाईँले स्टार्कली यसलाई चाहिँ वी निड टु रिभिजिट इट भनेर भन्नुपर्ने द फर्स्ट थिङ इज एवर लिडरसिप लिडरले नै मलाई के लाग्छ भने नि लिडरले नै चाहिँ नेपाललाई कति सम्मानजनक ठाउँ दिलाउने हो भन्ने कुरा धेरै हदसम्म लिडरमा भर पर्छ लिडरको अनेस्टी लिडरको डेडिकेसन लिडरको सिन्सियरिटी लिडरको इन्टेग्रिटी त्यो कुरा हामीमा भएन त्यो सधैँ खड्क्यो र त्यो कुरा म चाहिँ लिडरको अगाडि पनि मैले भन्थेँ त्यो भन्दाखेरि अलिकति प्रिय हुँदैन थियो कर्णप्रिय हुँदैन थियो लिडरहरूलाई नेपालको फरेन पोलिसीमा द फन्डामेन्टल्स जुन छन् नि फन्डामेन्टल्स आई थिङ्क आर इन प्लेस हामीले ती फन्डामेन्टल्सलाई ट्रुली चाहिँ फलो गरेर हामी कन्डक्ट गऱ्यौँ भनेदेखि र आफ्नो बिहेभियर सुधार्यौँ भनेदेखि त ठिकै हुन्छ भन्ने लाग्छ तर त्यो भन्दै गर्दाखेरि तपाईको चाहिँ फरेन पोलिसीलाई डिटरमाइन गर्ने सेभरल फ्याक्टर्सहरू भयो भन्थे मलाई सबभन्दा चाहिँ पावरफुल फ्याक्टर जियोग्राफी नै लाग्यो है जियोग्राफिकल कन्स्ट्रेन्ट चाहिँ हाम्रो जुन छ त्यसले गर्दाखेरि हामी अलि त्यसप्रति सेन्सिटिभ हुनुपर्छ र चाहिँ जियोग्राफिकल लोकेसनले नै चाहिँ यो नेसनको हामीले कति टाढासम्म हेर्ने र हामीले चाहिँ कसरी चाहिँ सोच्ने कहाँसम्म कुन हदसम्म जाने भन्ने कुरा चाहिँ त्यसले डिसाइड गर्छ त्यसको साथसाथै इन्टरनेसनल सेटिङ्समा जुन किसिमका डेभलपमेन्ट्सहरू भएका छन् र तिनीहरूको लाइकली इम्प्लिकेसन्स अन आवर नेसनल इन्ट्रेस्ट के छ भन्ने कुरा गहिरो अध्ययन गरेर गहन अध्ययन गरेर
त्यसबाट पनि हामीले सिकेर एकर्डिङली हामीले फरेन पोलिसीमा एडजस्टमेन्ट गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अहिलेका फन्डामेन्टल्समा भनौँ न, युनाइटेड नेसन्स प्रिन्सिपल एन्ड पर्पजेस अफ द युनाइटेड नेसन्स चार्टर, आई थिङ्क पिसफुल कोएक्जिस्टेन्स, पञ्चशील भन्छौँ, प्रिन्सिपल अफ पिसफुल कोएक्जिस्टेन्स, नन एलाइनमेन्ट नै भयो। नन एलाइनमेन्ट आई थिङ्क इज इन कन्ट्रोभर्सी दिस डेज। तर मलाई के लाग्छ भने नि, पर्सनल्ली फिल गर्दाखेरि हाम्रो जियोग्राफी चेन्ज हुन सक्दैन। वी आर वेयर वी आर एन्ड वी विल बी वेयर वी आर। and we cannot change our neighbors as well. No, we cannot change our neighbors. मैले त्यही भने हाम्रो नेबर्सलाई हामीले चेन्ज गर्न सक्दैनौँ। हामीले साथी चाहिँ छान्न सक्छौँ तर नेबर छान्न सक्दैनौँ। तर नेबर छान्न नसक्दा पनि नेबरले दुईजना नेबर मिलेर कहिले कहिले हामीलाई चाहिँ अलिकति इन्क्रोच गरेका छन्, इन्डिया र चाइनाले। त्यति बेला हामीलाई थर्ड पावरफुल नेबर चाहिन्छ। 1983 डिसेम्बरमा किङ वीरेन्द्र यहाँ आउँदाखेरि रेगनले चाहिँ, प्रेसिडेन्ट रेगनले वेलकम गरे किङ वीरेन्द्रलाई। त्यति बेला के भने, वेलकम माई फ्रेन्ड योर मेजेस्टी, नेपाल इज आवर नेबर on the other side of the globe. That is the sentence जुन प्रेसिडेन्ट रेगनले भने। र it was in 1983, panchayat system was there, र we were seeking support, endorsement from the United States for our zone of peace proposal, king को। त्यति बेला उनले चाहिँ इन्डोर्स गरे, प्रेसिडेन्ट रेगन इन्डोर्स द जोन अफ पिस प्रपोजल, किङ्स जोन अफ पिस अफ प्रपोजल भनौँ न। अनि तर उनले साथी के भने भन्दाखेरि, यो मेजेस्टी आई एडभाइस यु टु वर्क विथ यर नेबर्स टु मेक इट ए रियालिटी। शब्द नै त्यही भनेको छ, मेक इट ए रियालिटी। त्यसैले त्यसले पनि चाहिँ द इम्पोर्टेन्स अफ नेबर देखाउँछ भन्ने चाहिँ मलाई लाग्छ। तर दुईजना नेबरमै मात्रै हामी चाहिँ सीमित भएर बस्नु हुँदैन। हामीलाई यिनीहरूले भोलि चाहिँ अलिकति चेपुवामा पारे भनेदेखि हामी घरको धुरीमा गएर गुहार माग्नु पर्ने अवस्था आउँदाखेरि हामीलाई थर्ड पावरफुल नेबर चाहिन्छ, द्याट इज द युनाइटेड स्टेट्स अफ अमेरिका भन्ने चाहिँ मलाई लाग्छ। इट कुड बी, अब भनौँ न, एसियन पावरमा चाहिँ जापान हुनसक्छ, अब युरोपियन पावरमा जर्मनी हुनसक्छ, बेलायत पनि हुनसक्छ, होइन, उसको लिगेसी सबै भएकोले। त्यसैले हाम्रो चाहिँ फरेन पोलिसीको प्रायोरिटी हाम्रो नेबर डेफिनेटली हो, तर इट डज नट स्टप देयर, वी गो बियोन्ड द्याट। हामी सबैसँग कन्स्ट्रक्टिभली इङ्गेज भएर बस्छौँ र आफ्नो इन्ट्रेस्ट जता छ त्यतैतिर हामी टेक्छौँ भन्ने चाहिँ, टेक्नुपर्छ भन्ने मलाई लाग्छ। मैले चाहिँ नन एलाइनमेन्टको पनि कुरा गरेँ। अब अहिले चाहिँ इन्डिया अब पण्डित नेहरू वाज वान अफ द आर्किटेक्ट अफ नन एलाइन्ड फरेन पोलिसी। अहिलेको गभर्मेन्टले स्ट्रेटेजिक अटोनोमी, मल्टी एलाइनमेन्ट, अनि त्यसपछि चाहिँ अब जनता पार्टीको गभर्मेन्ट जुन 1977मा उसले जेन्युन नन एलाइनमेन्ट भन्ने पनि कुरा गर्यो। हो त यु कल इट अ जेन्युन नन एलाइनमेन्ट अर स्ट्रेटेजिक अटोनोमी अर इन्डिपेन्डेन्स अफ डिसिजन्स, जे भए पनि यो इन्डिया इज कन्टिन्युइङ द नन एलाइन्ड फरेन पोलिसी भन्ने मलाई लाग्छ। किनभने उसको चाहिँ लुक एट देयर पोजिसन अन युक्रेन, रसिया युक्रेन वारमा इन्डियाले चाहिँ त्यही नन एलाइन्ड फरेन पोलिसी नै गरेको छ। स्ट्रेटेजिक अटोनोमी, मल्टी एलाइनमेन्ट जे भने पनि इट इज नन एलाइन्ड फरेन पोलिसी टु माई अन्डरस्ट्यान्डिङ, है। त्यसैले हाम्रो त अझ हाम्रो कन्टेक्स्टमा हो, कन्टेक्स्ट चेन्ज भएको छ,
तपाईँलाई आई थिङ्क इफ यु हेभ टाइम द किताब चाहिँ अलिकति एडिटिङ भएको मलाई चित्त बुझेको छैन, तर चाहिँ एउटा च्याप्टर छ मैले त्यो नन एलाइनमेन्टको किताब लेखेको, त्यसमा चाहिँ द रेलेभेन्स अफ नन एलाइनमेन्ट इन द चेन्जिङ कन्टेक्स्ट भनेर चाहिँ लेखिरहेको छ। त्यो आई थिङ्क द्याट कुड बी अफ रेलेभेन्ट इफ यु आर इन्ट्रेस्टेड, होइन? त्यो त्यो यता यता पनि होलामै छ। अनि म एउटा एक कपी लिएर जान्छु। होइन एक कपी छ के छ जे होस् चाहिँ अब म पनि हेर्छु। हाम्रो लागि चाहिँ बिकज वी क्यान नट चेन्ज द जियोग्राफी, वी क्यान नट चुज आवर नेबर्स, नन एलाइनमेन्ट कन्टिन्युज टु बी रेलेभेन्ट भन्ने माई अन्डरस्ट्यान्डिङ। हामीले द मोमेन्ट वी टेक साइड्स वी आर इन ट्रबल। त्यही भएर टेकिङ साइड्स इज टु ए ग्रेट रिस्क। त्यो रिस्क हामीले लिनु हुँदैन, र हामीले लिनु हुँदैन भन्दै गर्दाखेरि हामीले चाहिँ अलिकति आफूलाई इन्टरनल्ली बलियो बनाउन सक्यौँ भनेदेखि मात्रै चाहिँ त्यो गर्न सकिन्छ, नत्र गर्न सकिँदैन। र मेरो अन्डरस्ट्यान्डिङमा चाहिँ वी आर एक्सेसिभली डिपेन्डेन्ट अन आवर नेबर्स। 65 or 67% of our trade is with India. अब 13-15% कति ट्रेड चाहिँ चाइनासँग छ। तपाईँको यो नेसनल सेक्युरिटी एन्ड इकोनोमिक सेक्युरिटी गो टुगेदर। हाम्रो इकोनोमिक सेक्युरिटी भन्ने त केही नै छैन। इन्डियाले चाहिँ त्यहाँ इकोनोमिक ब्लकेट लगाइदियो भने वी कोल्याप्स नेक्स्ट डे, है? त्यसैले चाहिँ आई थिङ्क त्यतातिर हामीले सोच्नुपर्छ। यो फन्डामेन्टल्स फरेन पोलिसीको यस्तो छ भनेर त्यो आइडियलिजमका कुरा गरेर मात्रै हुँदैन, है? हामीले आफ्नो न होमवर्क गरेका छौँ, न हामीले प्रायोरिटी फिक्स गर्छौँ। वी हेभ फेस्ड सो फार 3-4 ब्लकेट्स फ्रम इन्डिया। हामीले केही कुरा पनि सिकेनौँ त्यसबाट। सिकेर ल अब इन्डियाले यो गर्यो भनेदेखि हामी यो गर्नुपर्छ भन्ने चाहिँ हामी लागेनौँ त्यतातिर। एउटा चाहिँ अब जस्तै लेटेस्ट चाहिँ भनौँ न, आफ्टर त्यो डिभास्टेटिङ अर्थक्वेक हाम्रो ऊ भयो चाहिँ के अरे इन्डियाले ब्लकेट गर्यो। फेस्टिभल टाइम थियो, हामीले कन्स्टिट्युसन भर्खर प्रोमोलगेट गरेका थियौँ, त्यस्तोमा ब्लकेट गरिदियो। कन्स्टिट्युसन प्रोमोलगेट गरेकै कारणले गरे हो, होइन? अब त्यो उसको कोएर्सिभ डिप्लोमेसी। अब लो इफ आई पुट वान, मैले त्यो हिन्दूमा एउटा लेख्या पनि त्यति बेला, फोकस अन ट्रस्ट बिल्डिङ। मोदीले जे भने नि त्यो कुरा भइरहेको छैन भनेर चाहिँ पनि चाहिँ त्यो हिन्दूले छापिदिएको थियो। त्यसैले हामीले आफ्नो काम चाहिँ नगरेसम्म हामीलाई सिरियसली लिँदैन कसैले, इन्डियाले लिँदैन। चाइनाले त अब चाहिँ भन्ने हो, तर भेरी सफिस्टिकेसन छ उसको बढी, होइन? इन्डियाको भन्दा धेरै सफिस्टिकेसन छ हेर्नुहोस्। र चाइना हेज ए लङ टर्म स्ट्रेटेजी। मैले भन्छु चाइना, इन्डिया हेज जियो पोलिटिकल इन्ट्रेस्ट इन नेपाल, चाइना हेज जियो स्ट्रेटेजिक इन्ट्रेस्ट। त्यसैले चाहिँ हामीले अलिकति त्यो स्ट्रेटेजिक फोरसाइट लेखेको अस्तिकोमा, त्यसैले पनि हो अलिकति त्यो हाम्रो चाहिँ जुन फोरसाइट हुनुपर्ने हो, दूरदर्शिता भन्ने कुरा चाहिँ त्यो हाम्रोमा छैन, हामीले त्यो गर्दैनौँ। त्यसैले फरेन पोलिसीका फन्डामेन्टल प्रिन्सिपल्स ठिक हुँदैमा चाहिँ सबै कुरा ठिक हुँदैन। हामीले पब्लिकली भन्ने कुरा र प्र्याक्टिस गर्ने कुराहरूमा चाहिँ हामी जस्तो सानो मुलुकले र हामी जस्तो सेन्सिटिभ लोकेसनमा बसेको मुलुकले हामीसँग त्यो लग्जरी छैन, हामीले त्यो एफोर्ड गर्न सक्दैनौँ। त्यसैले आवर लिडर्स हेभ टु बी सिरियस। फर्स्ट थिङ फरेन पोलिसीमा द स्टार्टिङ पोइन्ट इज द्याट भन्ने मलाई लाग्छ। अब एकछिन हामीले रेस्टरुम ब्रेक लियौँ, फेरि